भारतबाट खरिद गरिएको दस लाख कोविसिल्ड खोप आज आउँदै कपिल वस्तुमा फैलिएको जाडा पखालाको यकिन कारण पत्ता लाग्न अझै तीन दिन लाग्ने स्वास्थ्य मन्त्रालयको भनाई सूचना प्रविधिको विकाससँगै हुलाक सेवा बन्द हुने अवस्थामा विश्व स्वास्थ्य संगठन वा नियामक निकायबाट स्वीकृत खोप लगाएका व्यक्तिलाई मुलुक प्रवेश गर्न दिने अमेरिकाको घोषणा भारत चीन युरोप लगायत तेत्तिस मुलुकमा लागेको प्रतिबन्ध हट्यो

ओम प्रसाद उपाध्यायले बताउनुभयो सो खोप गत वैशाखमै भारतले नेपाललाई उपलब्ध गराउनु पर्नेमा छ महिना अघि मात्रै पठाएको हो नेपालले भारतसँग बीस लाख डोज कोभिसिल्ड खोप खरिद गरिएकोमा दस लाख डोज गत माघमै आयात गरिएको थियो यसैबीच आज नेपाल ल्याइने कोभिसिल्ड खोप अस्ट्राजेनेका खोपको पहिलो मात्र मात्रा लगाएकाहरूका लागि दोस्रो मात्राका रूपमा प्रयोग गरिने मन्त्रालयको तयारी छ मन्त्रालय अन्तर्गतको खोप महा शाखा प्रमुख सागर दाहाले यसअघि जापान तथा भुटानबाट आयात गरिएका अस्ट्राजेनेका खोपको पहिलो मात्रा लगाएकालाई दोस्रो मात्रा दिइने तयारी छ कपिल वस्तुको कृष्णनगर नगरपालिकाको वडा नम्बर सात आठ र नौमा छ दिनदेखि फैलिएको झाडा पखालाको कारण अझै पत्ता लगाउन सकिएको छैन वास्तविकता पत्ता लगाउन अझै तीन दिन लाग्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ झाडा पखलाको बिरामी मध्ये पाँचजनाको दिशा परीक्षणका लागि काठमाडौँको टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आजबाट परीक्षण गर्ने तयारी भएको तथा सोको नतिजा आगामी मङ्गलबारसम्ममा आउने जनाइएको छ प्रयोगशालाकी निर्देशक डाक्टर रुणा झाले दिशाको नमुना परीक्षणका लागि तीन दिन लाग्ने भएकाले मङ्गलबार मात्रै झाडा पखलाको एकिन कारण पत्ता लाग्ने बताउनु भयो लुमिनीबाट सो नमुना हिजो बेलुका मात्रै प्रयोगशालामा लुम्बिनीमै एकजनाको दिशा परीक्षण गर्दा हैजाको ब्याक्टेरियाको रूपमा चिनिने विव्रियो कालारा पाइएको लुम्बिनीको प्रादेशिक अस्पतालका प्रयोगशाला प्रमुख डाक्टर प्रभाकर चौधरीले बताउनु भयो यसैबीच झाडा पखलाका कारण उपचारका लागि दैनिक आउने बिरामीको संख्या घटे पनि सामान्य अवस्था भने नरहेको लुम्बिनी प्रदेश स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाले बताउनु भयो सहित आएका समूहले रौतहटको गरुडा नगरपालिका साथ पिपरिया टोलमा आज बिहान लुटपाट गरेका छन् उनीहरूले पिपरियाका रामेश यादवको घरमा दस एघार जनाको समूहमा गएका हतियारधारी समूहले घरको भेन्टिलेसनको जाली फुटाई भित्र पसेका हुन् उनीहरूले घरका सदस्यहरूमाथि आक्रमण गरी नगद तथा गरघाना लुटेर लगेका छन् आक्रमणमा घाइतेको उपचार भइरहेको छ सो भित्र प्रवेश गर्न साथ घरमूले पैंतालिस वर्ष चम्पादेवी र उनका छोरा पच्चिस वर्ष पवन यादवमाथि धारिलो हतियार प्रहार गरी घाइते बनाएको इलाका प्रहरी कार्यालय गरुडाका डिएसपी श्रीरामघे भण्डारीले बताउनु भयो पवनलाई गम्भीर चोट लागेकाले थप उपचारका लागि वीरगन्ज पठाइएको डिएसपी भण्डारीले बताउनु भएको छ घरधनी यादवले केही दिन अघि मात्र जग्गा बेचेर राखेको नगद तीन लाख रुपैयाँ लुटेर लगिएको प्रहरीले जनाएको छ कर्णालीमा प्रदेश सरकार मातहतका असीवटा कार्यालय निमित्तका भरमा चलेका छन् माथिल्लो तहका क कर्मचारी कर्णाली नजाँदा अधिकांश कार्यालय निमित्तको भरमा चलेका हुन् माथिल्ला तहका कर्मचारी नभएको फाइदा उठाउँदै कनिष्ठ कर्मचारीले पनि निमित्तको जिम्मेवारी लिइरहेका छन् भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले छैटौँ तहका अधिकृत मोहन गिरीलाई पशुपक्षी विकास निर्देशनालयको जिम्मेवारी दिएको छ तर निर्देशनालयमा एघारौं तहका अधिकृतको दरबन्दी छ निर्देशनालय मातहतका अधिकांश पशु सेवा कार्यालयमा आठौं तहका कार्यालय प्रमुख छन् तर निर्देशनालयको जिम्मेवारी छैटौं तहका तो अधिकृतलाई तोकिएको छ दैलेखमा नवौं र दसौँ तहका कर्मचारीले प्रमुखको जिम्मेवारी पाउने हो तर आठौँ तहका प्रचण्ड खड्का दुई वर्षदेखि काम कामविहीन छन् भने छैठौँ तहका अधिकृत भीम विष्टलाई प्रमुखको जिम्मेवारी दिइएको छ कर्णाली प्रदेशकै योजना आयोग प्रदेश लोकसेवा आयोग प्रदेश सुशासन केन्द्रमा सङ्गठनात्मक ढाँचा तथा दरबन्दी अनुसारका प्रमुखहरू नियुक्त हुन सकेका छैनन् जसका कारण सेवाग्राही मर्कामा परेका छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग सूचना प्रविधिको क्षेत्रमा आएको परिवर्तनसँगै नेपालमा हुलाक सेवा प्रभावित हुँदै गएको छ पुरानै शैलीको सेवा र समनुकूल सेवा परिमार्जन हुन नसक्दा हुलाक सेवा संकटमा पर्दै गएको छ कुनै बेला लोकप्रिय रहेको हुलाकको पोस्ट बक्स सेवा लिनेको संख्या पनि घट्दै गएको छ हुलाक मार्फत व्यक्तिगत चिठी पत्र आदान सेवा अत्यन्त न्यून रहे पनि विभिन्न कार्यालय मार्फत हुने आदान प्रदान भने जारी नै रहेको काठमाडौँको गोस्वारा हुलाक कार्यालयका प्रवक्ता चुडामणी केसीले जानकारी दिनुभयो कोरोना महामारीका कारण पनि पोस्ट बक्स सेवा नवीकरण सेवा गर्नेको संख्या हुलाक हुलाक सेवा दिवस वा नियमक निकायले स्वीकृत गरेका खोप लगाएका व्यक्तिलाई मुलुक प्रवेश गर्न दिने अमेरिकाले घोषणा गरेको छ आगामी नोभेम्बरदेखि चीन भारत ब्राजिल अधिकांश युरोप सहित तेत्तिस मुलुकबाट आउने हवाई यात्रुका लागि प्रतिबन्ध हटाइएको हो कुन कुन खोप स्वीकार वा अस्वीकार गर्ने नभनिए पनि डब्लुएचओबाट स्वीकृत भएको भने हुनुपर्ने उल्लेख गरिएको छ गर गर हालसम्म अमेरिकाको नियामकले छवटा खोपलाई मान्यता दिएका छन् यात्राका लागि डब्लुएचओले आपतकालीन प्रयोग अनुमति दिएको खोप लगाएकालाई समेत प्रवेश दिइनेछ चरम आर्थिक सङ्कटको सामना गरिरहेको भारतको ध्वजवाहक विमान कम्पनी एयर इन्डियालाई व्यापारिक घराना टाटा ग्रुपले खरिद गरेको छ सबैभन्दा बढी बोलकबोल गरेको कम्पनी टाटा ग्रुपलाई एयर इन्डिया बिक्री गरिएको हो दुई अर्ब डलरमा सम्झौता भएको छ एयर इन्डियाको स्थापना सन् उन्नाइस सय बत्तीसमा टाटा ग्रुपले नै गरेको थियो सो ग्रुपबाट सरकारले एयर इन्डियाको स्वामित्व सन् उन्नाइस सय त्रिपन्नमा लिएको थियो नौ दशमलव पाँच अर्ब डलरको नोक्सानीमा रहेको एयर इन्डिया बिक्रीका लागि भारत सरकारले निकै कसरत गरिरहेको थियो एयर इन्डियाको ऋणको भार खरिदकर्तामा न्यून मात्रै पार्ने शर्तमा सहमति भएको छ एयर इण्डियाका एक सय तीसवटा जहाजले विश्वका कैयौं शहरमा सिधा उडान भर्ने गरेका छन् अब खेल प्रसङ्ग चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल टी ट्वेन्टी क्रिकेटको उपाधि भिडन्त आज हुँदैछ त्रिवी क्रिकेट, क्रिकेट मैदानमा मध्याह्न सभा बाह्र बजे हुने फाइनलमा चितवन टाइगर्स र पोखरा राइनोज बीच प्रतिस्पर्धा हुन लागेको हो सोमपाल कामीको कप्तानीमा रहेको चितवन र विनोद भण्डारीको कप्तानीमा रहेको पोखरा पहिलोपटक इपिएलको फाइनलमा भिड्न लागेका हुन् पहिलो क्वालिफायरमा चितवनले पोखरालाई हराएर फाइनलमा स्थान पक्का गरेको थियो तर दोस्रो क्वालिफायरमा पोखराले भैरवा ग्ल्याडिएटर्सलाई हराएर फेरि चितवनसँगको भेट पक्का गरेको हो यसै संस्करणको अघिल्लो दुई भेटमा चितवनले पोखरालाई हराएको थियो लिग चरण र क्वालिफायर भेटमा चितवनले समान नौ विकेटको जित निकालेको थियो चितवन सो जितलाई कायम राख्न चाहन्छ चाहा। पोखरा भने फाइनलमा बदला लिन चाहन्छ यस संस्करणको विजेताले पचास र उपविजेता टोलीले पन्ध्र लाख रुपियाँ रुप पुरस्कार प्राप्त गर्नेछन् फुटबलको चर्चित भ्यालेन्टियर अवार्डका लागि खेलाडीको मनोनयन सार्वजनिक गरिएको छ फ्रेन्च फुटबलले भ्यालेन्टियर अवार्डका लागि मनोनयन गरेका तीस खेलाडीको सूची सार्वजनिक गरेको हो सूचीमा लियोनल मेस्सी क्रिस्टियानो रोनाल्डो किलियन एम्बापे नियमा रोबर्ट लिभान्डोस्की जोर्जिन हो लगायतका खेलाडी अटाएका छन्